नेपालको जेठो त्रिभुवन विश्वविद्यालयमा पढ्ने चाहना हराउँदै जानुका धेरै कारण मध्ये योग्यता प्रमाणपत्र निकाल्नै मुस्किल हुने अवस्था पनि एक हो विभिन्न जिल्लाबाट आएर अध्ययन सकेका विद्यार्थीलाई जब अन्य अध्ययनका लागि अथवा जागिरका लागि योग्य बन्छन् तब त्रिवीबाट योग्यता प्रमाणपत्र निकाल्नै मुस्किल हुने गर्दछ सामान्य सर्टिफिकेट निकाल्न पनि उनीहरूलाई निकै धौधौ हुने गर्छ यो समस्या झन्झन विकराल बन्दै गएको छ त्यसो त्रिवीले दुई हजार पचहत्तर सालदेखि विद्यार्थीले प्रमाणपत्र निकाल्न भोगिरहेको शास्त्रीको अन्त्य गर्दै आवेदन दिएको चौविस घण्टामै उपलब्ध गराउने भनेर नयाँ योजना ल्यायो सुरुका दिनमा विद्यार्थीहरू पनि यो योजना देखेर चकित पर्ने गर्थे तर विद्यार्थीहरूले ट्रान्सक्रिप्ट निकाल्दा पाउने शास्त्री आज पनि उस्तै छ पच्चिस दिन अब पुरानै छैन अब अब अझै टाइम लाग्छ अझै बनाएको छैन भन्ने भन्ने हो त्यही गरेर आउनु भएको थियो हिजो अब फर्म खुल्ने बेला भइसक्यो अब फर्म खुलिसक्यो पनि नो असै इन्सपेक्टरको लागि इन्सपेक्टर लागि फर्म खुलिसक्यो अब त्यो त्यो बुझाउनुपर्छ त्यही भएर नै कुनै कुनै यो हाम्रो डकुमेन्टमा चाहिँ यस्तोमा यहाँ रजिस्ट्रेसन नम्बर हुँदैन होइन नम्मर, नम्मर नौ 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 यो रजिस्ट्रेसन नम्बर नम्बर नहुनु त हाम्रो गल्ती होइन नि त यो टिउकै गल्ती हो ट्युले यहाँ रजिस्ट्रेसन नम्बर उल्लेख गरिदिँदैन अनि हामी यहाँ सबै भौजर सौजर बुझाएर उहाँ बुझाउँछौँ उहाँ बुझाउँदाखेरि फेरि तपाईँको रजिस्ट्रेसन नम्बर छैन अर्को उयो रसिद काटेर फेरि अर्को लिएर आऊ भनेर भन्नुहुन्छ यो ट्युले आफै करेक्सन गर्नुपर्ने हो नि अब टियुले गल्ती गर्ने हामीले दुःख पाउने यो चाहिँ अलिक ठिक छैन विश्वका कैयौं देश अहिले प्रविधिलाई अगाल्दै भौतिक उपस्थितिमै हुनुपर्ने कामको भारसँगै लामो लाम कम गर्नेतर्फ अग्रसर छन् नेपालमै विभिन्न क्षेत्रमा अनलाइन सेवा विस्तार गरेसँगै सेवाग्राहीलाई सहज पनि हुने गरेको छ तर देशको सबैभन्दा पुरानो यो विश्वविद्यालय भने अझै परम्परागत विधि नै अपनाइरहेको छ सन् दुई हजार बिससम्म अनलाइन प्रणालीलाई व्यवस्थित बनाउने त्रिवीको भाषण अहिले हास्यास्पद लाग्छ यस्तोमा प्रमाणपत्र लिनका लागि आवेदन दिना लाएन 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 दिन आउने सेवाग्राही अनलाइन प्रणालीबाट काम नहुँदा यो दुःख पाउने गरेको गुनासो गर्दछन् खासमा चाहिँ ब्याङ्कको सिस्टम अनलाइनबाट गरेको हुन्थ्यो एकदम लाइन लाग्नुपर्छ दिनभरि अनि खाजाको टाइम पनि लगभग एक घन्टा नै छ होइन त्यही भएर नि अनि फेरि त्यो बनाइसकेपछि पनि अब टाइममै पनि आउँदैन लगभग दुई हप्ता भनेपछि धेरै लामो समय अब पच्चिस गते एडमिसन छ फेरि मास्टरको त्यो पनि छुट्छ कि भन्ने डर लागिरहेको छ हाम्रो रिजल्ट आएको नि एक महिना हुन लाग्यो होइन त्यसपछि अरू टोटलिङको रिजल्ट आएपछि बल्ल आउने हो त्यसपछि पनि पर अब भन्छन् एक हप्ता नै तर तिस दिन साथीहरूले लग्दा तिस दिन पैँतिस दिन एकदमै ढिलो नै भइरहेको छ प्रोसेस र मैले अर्को चित्त नबुझेको कुरा के पाएँ भन्दा आजको डिजिटलाइजेसनको जमानामा हामीसँग आफ्नो इन्जिनियरिङ सेक्टर छ आइटी सेक्टर छ कम्प्युटर इन्जिनियरिङ सबै हामीले गरिरहेका छौँ होइन घर अनलाइन फर्म छैन यहाँ आएर अब मेन्युअली फर्म भर्नुपर्ने फर्मको लागि लाइन लिनुपर्ने फर्म बुझाउनको लागि लाइन लाग्नुपर्ने होइन आज त जहाँ पनि युनिभर्स अनलाइन फर्मको हुन्छ नि त प्रतिलिपि निकाल्नको लागि पनि एकदमै ढिला सुस्ती हुन्छ अब यो त सर्ववृत्ति नै छ सब नै छ सबैजनालाई थाहा छ यो कुरा त एकदम ढिला काम हुन्छ यो आधुनिक प्रविधिले फड्को मार्दै गर्दाखेरि यो विडम्बना पनि हो टिउले यो यति ढिला सुस्ती यहाँ त विज्ञको टिम हुन्छ नि त एजुकेसनल प्लेटफर्ममा नै यस्तो ढिला सुस्ती छ त्रिवीले विस्तारै पोखरा नेपालगंज विराटनगर र अत्तरियाबाट समेत एकै दिनमा ट्रान्सक्रिप्ट दिन बनाएको योजना केही दिनको तडक भडक मात्र बन्न पुग्यो कार्यशैलीको पुरानै पारामा त्रिवी रमाइरहेको छ दिन प्रतिदिन विद्यार्थीको संख्या घटेकोमा त्रिवीलाई कुनै चिन्ता नै छैन विद्यार्थीले चौबिस घण्टामा होइन आजकल चौबिस दिनमा पनि प्रमाणपत्र पाउन सकेका छैनन् यो अवस्थाको अन्त्य नगरे विदेश पलायन भइरहेका युवावर्ग अझ निराश हुने निश्चित देखिन्छ माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साकेका साथमा बिन्दु अधिकारी काठमाडौँ